नमस्ते एभ्रिवान वेलकम टु माई च्यानल अगेन आफ्टर लङ टाइम होइन अहिले चाहिँ म कहाँ छु भनेपछि होइन म कहाँ छु तिमीहरूलाई थाहा छ म छु मनाङमा विथ होटेल पिसफुलमा है फेरि मेरो आफ्नै होटेल है मेरो आफ्नै होटेल मेरो मम र ड्याडको फेरि मेरो आफ्नै चाहिँ होइन लाइक आई वान कम्प्लेन वान थिङ होइन हाम्रो मनाङमा चाहिँ यस्तो रमाइलो हुन्छ होला भनेर आएको होइन कोही छैन के ल कोही नदेख्ने के आउँछु त 3 दिन हुन लागिसक्यो यार मान्छे देख्दैन यार कस्तो होइन तर एउटा कुरा चाहिँ के मलाई एकदम मन नपरेको चाहिँ मनाङ गाउँमा पहिला पहिला 24 आवर्स बत्ती आउँथ्यो र इन्टरनेट पनि हुन्थ्यो अहिले मलाई यो केन्द्रीय लाइन कारण चाहिँ के हो मलाई थाहा छैन होइन के फाइदा चाहिँ गर्छ यो केन्द्रीय लाइनले आई हेभ नो आइडिया तर यो चाहिँ राम्रो भएको छैन है इभन हाम्रो गाउँको केटाहरू हाम्रो गाउँको सबै केटीहरूले एकचोटि भन्न चाहिँ पर्ने हो हाम्रो गाउँको केटाकेटीहरू अलिकति के भन्ने यार बोल्न सक्दैन कि के भएको कुनै थाहा भएन मैले कल गरेको नेटको मान्छेलाई नि कल गरेँ र मलाई यो केन्द्रीय लाइनको फोन नम्बर चाहिँ थाहा छैन मलाई होइन यसलाई नि फोन गर्नुपर्ने छ यो बत्ती चाहिँ के भएको के बत्ती चाहिँ अति भयो पहिला हाम्रो बत्ती चाहिँ के गर्यो भने बेचिदिएको हो तिमीहरूले के गरे जहिले नि भन्छु के एउटा बेल्ट सुट छ नि एउटा मात्र ल्याउने होइन कि दुईवटा ल्याउ न दुईवटा ल्याएर राख एउटा एक्स्ट्रा राख त्यसरी चलाउ न भइहाल्छ नि अहिले गाउँमा आउँछ त ल यस्तो राम्रो गाउँठाउँ त मार्नु पुरा भूत बङ्गला जस्तो राति बत्ती पनि छैन केही छैन कि केन्द्रीय लाइन र यो सोलरको मान्छेहरू चाहिँ मिलेर होइन मनाङमा अब पहिला काठमाडौँमा बिकेन सोलरहरू सोलर नबिकेपछि मनाङको मान्छेको टाउकोमा हाल्न लागेको हो कि के हो अनि पहिला पिडिएस चलेन भनेर पिडिएस निकालेर अनि फाइबर लाइन हाल्यो अहिले फाइबर लाइनले दुःख दिइरहेको छ के मलाई त्यो अचम्म लागिरहेको छ खास यो दुइटै लाइन चाहिँ कसको हो पिडिएस कसको हो यो फाइबर लाइन कसको मलाई त जहाँसम्म लाग्छ यो पिडिएस र यो फाइबर लाइन चाहिँ एउटै लाइन हो जस्तो लागिरहेछ कि नत्र त्यस्तो त गर्न नहुने हो फर्स्टमा लुट्ने अनि मजाले दिने त्यसपछि चाहिँ अनि सर्भिस चाहिँ गेडा जस्तो दिने कि त्यस्तो काम चाहिँ गर्नु हुँदैन है फेरि चिया खान बोलाउनु परिहाल्छ फेरि यसो कुनामा आए चाहिँ चिया खान बोलाउनु पऱ्यो फेरि त्यो गर्दाखेरि झनै नराम्रो अरू मान्छेले बोल्दैन होला मसँग चाहिँ म त फेरि बोलिहाल्ने मान्छे हो नि त फेरि भाइ बोलिहाल्ने मान्छे हो मलाई मतलब पनि लाग्दैन मलाई डर पनि लाग्दैन मलाई मतलब पनि लाग्दैन राम्रो भएको छ भने म राम्रो भनिदिने हो नराम्रो भएको छैन नराम्रो भएको छ भने थोपडामै गएर भन्ने हो थोपडामै यो बाहिर यताउता साथीहरू एक दुईजना घुलमिलेर कुरा काटिराख्नुभन्दा थोपडामै भनिदिनुको राम्रो हुन्छ क्या होइन त्यही भएर यो केन्द्रीय लाइन र यो फाइबर लाइनलाई चाहिँ एकचोटि मिटिङ त राख्नै पर्छ हाम्रो मनाङको सबैजना मिलेर है किनभने यिनीहरूले धेरै दुःख दिन लागिसक्यो पहिला हाम्रो मनाङको यस्तो राम्रो लाइन थियो यार त्यो लाइनलाई के गरेको के त्यो लाइन राम्रो हुँदा पनि 80 रुपियाँमा लाइन दिन्थ्यो कि दिँदैन धेरैमा पऱ्यो 100 रुपियाँ यो केन्द्रीय लाइनले महिनाको कति लिन्छ कि त केन्द्रीय लाइनले हामीलाई फ्रीमा बत्ती दिन पऱ्यो उनीहरूले फ्रीमा दिन्छ त दिँदैन नि यही हो के सो वी निड टु स्पिक होइन भने जेएनजी बोलाउनु पर्ने हुन्छ जेएनजी बोलायो भने के फेरि ध्वस्तै होला फेरि एउटै छोड्दैन त्यही भएर हेर होसियार पहिलाको जस्तै होइन जति पनि लुट्यो यो गाउँ हो गाउँले हो जति लुट्न सक्यो लुट्यो भन्ने टाइम होइन अब जे पनि हुनसक्छ फेरि गाउँ चाहिँ हेर है एउटा त्यो चाहिँ भीमसिंह टोल भन्छ होइन त्यो चाहिँ पारिपट्टि होटेल बनाएर वारिपट्टिको हाम्रो होटेलहरू सब सुकिसक्यो पहिला यस्तो राम्रो थियो यो पनि है बाटो चाहिँ कस्तो भनेपछि टोटल्ली ढुङ्गाले ओछ्याएको नेचुरल थियो अहिले चाहिँ राम्रो त राम्रो छ बाइक ल्याउनलाई तर नेचुरल चाहिँ देखिएको छैन कि सबभन्दा बेस्ट भनेको चाहिँ यो है हाम्रो गाउँमा सबभन्दा पुरानो छोड्तेन यसलाई चाहिँ भत्काउनु हुँदैन है फेरि केटा यसलाई त एकदम सेभ गरेर राख्नुपर्छ हेर न आम्मा कम दामी छ
यो हो नि ब्युटी भनेको सो आई विल सो यु माई होटेल है चेन्जेस चाहिँ दामी भएको है तर टुरिज्म प्लेसको लागि चाहिँ यो चिज चाहिँ राम्रो होइन हाम्रो गाउँलेको लागि त राम्रो है सजिलो पनि पछि हिउँ पर्दाखेरि चाहिँ अलिकति चिप्लेला कि भनेर के किनभने यो त्यसै चिसो हुन्छ सिमेन्टहरू सो दिस इज माई होटेल यहाँ यो चाहिँ नयाँ होटेल हो दिस वान इज पुरानो होटेल अनि यो चाहिँ मेरो ठुली आमाको होटेल अहिले ठुली आमा चाहिँ यहाँ बस्नुहुन्न काठमाडौँमा बस्नुहुन्छ माथिको छोड्देन एन्ड त्यहाँ माथि छ गुरु रिम्पोछेको गुफा एन्ड दिस इज क्रमे यु नो अबाउट दिस थिङ्स यो त एकदम औषधि हुन्छ नि फेरि पिनास लागेको मान्छेलाई त झकास हो यो ट्याक्क यो पात छ नि त्यसलाई ठ्याक्क सुर्ती माडे जस्तै माडेर नाकमा यसरी तानेपछि चाहिँ बबाल एन्ड सी इज माई मम हाम्रो होटेलको साउनी कस्तो छ हालखबर This one is my hotel and I will show you the bedrooms and everything होइन बेडरुमहरू यस्तो छ एउटा चाहिँ सिङ्गल बेड एन्ड डबल बेड होइन आज सब सफा गरेको छ नाइस सिन हेर न वेकअप मर्निङ लाइक दिस होइन कम बबालमा रमाइलो हुन्छ कम फ्रेस हुन्छ आम्मा अहिले टोइलेट पनि फेरि चेन्जेस छ नि त अहिले त आम्मा यो टोइलेट त यो टोइलेट त हामीले कति 3 चोटि 4 चोटि फेरिसक्यो हो 3-4 चोटि बनाउँदा बल्ल चाहिँ यतिसम्म पुगेछ कि अहिले चाहिँ अनि हाम्रो स्ट्रक्चरहरू चाहिँ सबै फेरि त्यो हुन्छ है के अरे ढुङ्गाको हुन्छ क्या अनि सबभन्दा ठुलो हुन्छ नि बेडरुम म देखाउँछ है यो चाहिँ ट्रिपल बेडरुम यो चाहिँ हाम्रो ट्रिपल बेडरुम हो यो चाहिँ यस्तो छ होइन ठुलो छ दुईटा बनाएको छ अनि बिहान उठ्ने बित्तिकै यस्तो हेर्ने हो सिलपारामा के हो कटरक छ त दिस इज द टोइलेट मलाई सबभन्दा मनपर्ने रुम चाहिँ फेरि यो हो कि यो हुन्छ नि दामी छ देखाउँछु है यस्तो छ होइन पहिला म यही कोठामा सुत्थेँ कि तर नेटै नचलेर पछि तल सुतेको त झर्ना हेर्दै यस्तो चिलमा हुँदाखेरि चेन्जेस चाहिँ बब्बल आएको तर चेन्जेस भन्दा बेसी चाहिँ के भयो भने सिमेन्ट बेसी भइदियो कि सिमेन्ट युजहरू धेरै भइदियो त्यही भएर चाहिँ अलि राम्रो भएन कि पहिलाकै स्ट्रक्चर हुने हो भने त बब्बाल हुन्छ नि र अहिले पनि नराम्रो त छैन दामी नै छ यो चाहिँ हाम्रो पुरानो होटेल हो होइन सोनिस यो अनि यो चाहिँ फेरि लोकल ढुङ्गा है ढुङ्गाले बनाएको टेबलहरू चाहिँ एन्ड दिस इज द ब्युटिफुल गार्डन फर यु गाइज अनि यिनीहरू चाहिँ नर्मल रुम छ है यो चाहिँ फेरि लोकल हुन्छ नि यिनीहरू सबै लिपेर गरेको हो होइन यिनीहरू चाहिँ बेडरुम अनि अहिले यसलाई के भन्छ कोलो यो चाहिँ हाम्रो च्याउ चिप्ले च्याउ बाहिर निस्केर हेर्नु न सिन आहा मजा आइहालेछ रे
त्यस्तो छ। अब नयाँ र पुरानो स्ट्रक्चरमा चाहिँ के डिफ्रेन्स छ र कतिको बलियो हुन्छ भने म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ नयाँ स्ट्रक्चर भयो होइन। नयाँ स्ट्रक्चर चाहिँ भित्रपट्टि चाहिँ त्यो हुन्छ के अरे सिमेन्ट हुन्छ, बाहिरपट्टि चाहिँ सिमेन्ट अनि भित्र चाहिँ फेरि त्यो के अरे माटोले नै गरेको हुन्छ कि। अब डिफ्रेन्ट चाहिँ यिनीहरूमा र नयाँ स्ट्रक्चरमा र पुरानो स्ट्रक्चरमा चाहिँ के फरक पाइन्छ भन्दाखेरि अब म तपाईँलाई भन्छु है त। पुरानोमा चाहिँ यस्तो हुन्छ होइन, यो ढुङ्गा पनि सानो सानो हुन्छ अनि पुरै माटोले लिपेको, माटोले नै हालेर बनाएको हुन्छ कि यहाँको चाहिँ। अनि डिफ्रेन्ट चाहिँ कतिको बलियो हुन्छ भने म तपाईँहरूलाई भन्छु त, कुन चाहिँ बलियो हुन्छ, ऊ त्यहाँको बलियो हुन्छ कि यहाँको बलियो हुन्छ भन्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ नयाँ स्ट्रक्चरहरूभन्दा पुरानो स्ट्रक्चर इज द बेस्ट है। किनभने यो घर हेर न, यो मेरो मामाको घर हो कि। मामाको घर यो यसरी चर्किएको चाहिँ लगभग 10 वर्ष जति हुन लागिसक्यो। स्टिल जस्ताको त्यस्तै छ कि, यो न भत्किएको छ, यो चर्किएको मात्र छ कि, बाङ्गिसक्यो कि लगभग त्यो रक्सी जाँड लाएर पुरा लन्ठाङ हुन्छ नि त्यस्तो भइसक्यो, तर स्टिल जस्ताको त्यस्तै छ। भनेपछि मलाई चाहिँ जहाँसम्म लाग्छ नयाँ स्ट्रक्चरहरूभन्दा चाहिँ पुरानो स्ट्रक्चर चाहिँ एकदम बवाल हुन्छ जस्तै लाग्छ कि मलाई चाहिँ। यो पनि मेरो पुरानो घर हो, लाइक मेरो घर पनि हेर न लगभग 20, यो घर त झन् कति वर्ष है, धेरै भयो होला। यो चाहिँ मेरो ग्रान्ड ड्याडले मेरो ममलाई दिएको हो। ग्रान्ड ड्याडहरू चाहिँ उतापट्टि छ, यो चाहिँ मेरो ममको हो। यो पनि लगभग यस्तो अवस्थामा छ तर स्टिल हेर न, यो पनि रक्सी लागेको जस्तै छ तर क्या दामी छ क्या। तर यस्तो बलियो छ कि अहिले चाहिँ हामी यहाँ बस्दैन है, बस्दैन, हामी चाहिँ होटेलमै बस्छ। यो ढुङ्गाहरू हेर न यसरी माटो हुन लागिसक्यो कि, हुन्छ नि के भएको हो, यो ढुङ्गा कुहिएको हो कि के भएको, तर स्टिल यस्तो बलियो छ कि। त्यही भएर मलाई चाहिँ पुरानो नै एकदम बलियो हुन्छ जस्तो लाग्छ है, नयाँहरू भन्दा चाहिँ मलाई चाहिँ दामी लाग्छ कि नयाँहरू भन्दा। यसलाई भन्छ लाङदाङ। यो चाहिँ एकदम खतरा भिटामिन हुन्छ कि। यो करप्सन गर्ने मन्त्रीहरूलाई चाहिँ यसको मोमो बनाएर खुवाउनु मन थियो कि मलाई। ट्याक्क टिप्ने हेर्न स्वाट याकको बोसोसँग मिसाएर उयो डल्लो छ क्या झन्, योवाला डल्लोसँग मा कसम यस्तो भिटामिन हुन्छ नि, 3 हप्ता त उसको हुन्छ नि दिमागकै हुन्छ नि, दिमागको हालखबर नै अर्कै हुन्छ कि, यति पावर आउँछ क्या यसले। यो करप्सन गर्नेहरूलाई चाहिँ यसको मोमो खुवाउँदै ल्याउँदै खसी पार्दै गर्नुपर्छ कि, त्यतिको हिम्मत चाहिँ हुनुपर्छ है केटा, नत्र हाम्रो मनाङ सिद्धै हो, हाम्रो मनाङ 100% सिद्धि आउँछ कि। त्यही भएर एभ्री टाइम मैले युवाहरूलाई के भन्छ नि, बी अ रियल के, अरूको पछाडि गएर आफ्नै मान्छेको कुरा काट्ने होइन, अगाडि चाहिँ राम्रो गरे जस्तै गर्ने, पछाडि कुरा गर्ने, त्यस्तो काम चाहिँ कहिल्यै गर्नु हुँदैन। तिम्रो मिस्टेक छ, मेरो मिस्टेक छ भने तिमीले मलाई आउने भन्ने, अनि तिम्रो मिस्टेक छ भने म तिम्रोमा जाने अनि मैले भन्ने कुराहरू भन्ने, यस्तो भयो यस्तो, यो चाहिँ नराम्रो हो, यो नगर, सम्झाउने। आफ्नै साथीभाइ हो, आफ्नै दाजुभाइ त हो नि, यो मनाङ जिल्लै आफ्नो दाजुभाइ हो, कोही यो को त्यो को छैन कि, यहाँ सबैजना आफ्नो मान्छे मात्र छ। त्यही भएर हामी आफै सचेत हुनुपर्छ, यो कुरा चाहिँ बिर्सिनुहुन्न। फेरि केटाहरूले भन्लान् लाइफमा केही गर्न सकेका छैनन्, बोलेर मुला ठुलो हुनु खोजे, त्यस्तो हुनु खोजेको चाहिँ होइन है। लाइफमा के गर्यो गरेन त्यो मलाई पनि थाहा छैन, मेरो लाइफले के गर्यो, मैले जिन्दगीमा के गरेँ गरेन, आई डोन्ट गिभ अ फक अबाउट द्याट थिङ्स होइन। सायद राम्रो पनि गऱ्यो होला, सायद नराम्रो पनि गऱ्यो होला, त्यो कसैको सरकारमा होइन, तर अब आउने दिन चाहिँ राम्रो हुनुपर्छ र राम्रो गर्नुपर्छ भन्ने कुरा मात्र हो है। फेरि त्यो होइन कि यो बोल्यो यो यहाँ त्यहाँ, नो, त्यस्तो मान्छे चाहिँ होइन म। मैले बोलेर सायद कसैलाई राम्रो पनि लाग्ला नराम्रो पनि लाग्ला होइन, त्यसको लागि चाहिँ क्षमा प्राप्ति चाहन्छु।
त्यही त अनि लाइफ भनेको यस्तै हो यु हेभ टु मेक अ ब्युटिफुल होइन त्यो होइन कि त्यहाँ यहाँ यसको कम्प्लेन उसको कम्प्लेन आफन्तको कम्प्लेन नो मेन कुरा काम गर्नेलाई कम्प्लेन गर्ने हो के चिज चाहिँ राम्रो भएको छैन के चिज चाहिँ गलत भइरहेको छ त्यो चिजलाई चाहिँ कम्प्लेन गर्ने अर्को चिज भन्नु त भइरहन्छ त्यो चिजलाई त मतलब गर्नु पनि हुँदैन हो कि होइन एन्ड नाउ आई वान्ट टु सो यु वान अमेजिङ प्लेस है यो चाहिँ पहिला जमानामा के भन्छ खतरै फेमस ठाउँ हो कि आई सो यु है यो ठाउँलाई भनिन्छ छेताजी होइन छेताजी भने छेता भनेको चाहिँ मैले पहिला नि भनिसकेँ घट्टालाई भनिन्छ ची भनेको चाहिँ यो फाँडलाई भनिन्छ यो घाँसलाई छेताची नामै हेर्नु न काफी छ होइन दामी छ नि त्यो पारिको चाहिँ त्यो भयो के अरे मैले फेरि बिर्सिहालेछु कि ठाउँको नामहरू होइन छेताची चाहिँ यो हो क्या ब्युटिफुल छ नि यो चाहिँ जमानामा के गर्थ्यो भने यो छेताची भन्ने ठाउँ चाहिँ खास के हो भन्दाखेरि अब म तपाईँहरूलाई भन्छु है त यो चाहिँ जमानामा जस्तै माथि लेकबाट अब मेरो काम पर्यो र मैले घोडा ल्याउनु पर्यो होइन लेकबाट लिएर आयो अनि यो छेताचीको जुन यो फाँडमा चाहिँ 3 दिन मात्र राख्न पाउँछ होइन 3 दिनपछि चाहिँ हामीले पे गर्नुपर्छ 3 दिन पनि कसरी चाहिँ ठुलो मान्छेलाई ओर्से गरेर मेरो यस्तो यस्तो काम पर्यो भनेर एक बोतल रक्सी लगेर अनि खाता लगेर चाहिँ ओर्से गऱ्यो भने हामीले यहाँ 3 दिनसम्म चाहिँ घोडा राख्न पाइन्छ अनि यो प्लस अनि अब म देखाउँछु है त एउटा फेरि यहाँ चाहिँ फेरि कसरी राख्न पाइन्छ भने हातमा डोरी बाँधेर यहाँ अब हुन्छ नि यहाँ घाँस खाओस् भनेर राख्छ घोडाहरूलाई है हातमा चाहिँ डोरी बाँधिन मलाई चाहिँ मेरो घोडा फ्रिली छोड्छु भनेपछि चाहिँ यो भित्र ट्याक्क यो भित्र हाल्ने हो यो थियो पहिला यो अहिले छोड्देन बनाएको रहेछ यहाँ पनि एउटा घट्टा थियो अनि उता तल्लोपट्टि एउटा घट्टा छ 2टा घट्टा थियो पहिला चाहिँ है हाम्रो यो चाहिँ छेताची बल्ल याद आयो नि मलाई त्यो जङ्गलको बारेमा यो त चुकुङ भन्छ क्या यो चाहिँ रानीवन यहाँ चाहिँ गएर कसैले दाउरा टिप्ने अनि काट्ने यस्तो पाउँदैन त्यो चाहिँ फाइन लाग्छ किनभने यो चाहिँ सेवोजुङमेले राखिदिएको रानीवन हो यो चाहिँ यहाँ चाहिँ कसैले केही गर्नु पाउँदैन कि त गुम्बाको लागि होइन गुम्बाको लागि मात्रै यहाँ चाहिँ है यति कुरा चाहिँ बुझिराख फेरि केटा जमानामा यत्रो भिड थियो सब तोडफोड गरेर घर बनाएर झिन्झिब्लुत यहाँ पनि कम दामी छ त हाम्रो गाउँ त्यही भएर हामीले मैले केटाहरूलाई के भन्छ भनेपछि केटा होस् चाहे आउने टुरिस्टहरूलाई मैले चाहिँ के भन्छ भने चाहिँ वेलकम टु गाउँ बिकज इट्स अमेजिङ प्लेस यु क्यान सी एभ्री भ्युज फ्रम हियर के सब चिज देखिन्छ क्या अब तपाईँलाई अन्नपूर्ण 1 होइन अन्नपूर्ण 3 पिसाङ पिक जुलु पिक खाङसरकाङ गङ्गपूर्ण अनि धेरै देखिन्छ क्या मैले त्यही भएर चाहिँ यहाँ आउनुहोस् आएर एकचोटि एक्सपिरियन्स लिनुहोस् होइन तर यहाँको एउटा चिज चाहिँ के नराम्रो छ भने हावा चल्न मलाई यस्तो हावा चल्छ नि माएको छ यस्तो हावा चल्छ यस्तो चिसो हुन्छ कि अरू कुनै गाउँमा यसरी हावा चल्दैन तर हाम्रो गाउँमा चाहिँ एकदम हावा चल्नेको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ त्यही भएर खासै मान्छेले मन पराउँदैन क्या मेरो विचारमा चाहिँ फेरि नट मैले यो हो चाहिँ भन्दिनँ मेन कुरा चाहिँ त्यही हो जस्तो लाग्छ कि मलाई चाहिँ अब चाहिँ हाम्रो टाइम आयो अब वी निड टु हुन्छ नि एकदम चलाक हुनुपर्छ हेर केटा है टुरिस्टहरूलाई एकदम राम्रोसँग वेलकम गर्नुपर्छ र मेन कुरा यो गाइडहरूलाई चाहिँ अलिकति हेर्न यो गाइडहरूलाई चाहिँ अलिक सम्झाउनै पर्ने भएछ कि गाइड र हामी एक त हामी होटेलवाला पनि अलिकति नराम्रै छ के भन न अब फ्री खाना दिइदिने गाइडलाई होइन त्यस्तो चाहिँ गर्न नहुने कि फ्री खाना त दिनै हुँदैन कि तिमी काठमाडौँमा जाऊ तिमीलाई फ्री खाना पाउँदैन नि कुनै गाइडलाई पाउँदैन क्या यहाँ मनाङ जिल्लामा पाउँछ अनि फ्री कहिलेकाहीँ त फ्री त्यो पनि दिनुपर्ने रे के अरे रुम पनि फ्री चाहियो भनिदिने
यो चाहिँ दिनु हुँदैन है, किनभने हाम्रो कमाइ नै त्यहाँबाट हुने हो क्या। साँच्ची सिधै भन्ने हो भने हाम्रो कमाइ नै यो दुईवटा चिजबाट हुने हो, अरू त केबाट हुन्छ, केहीबाट हुँदैन। हामीले यो दुईवटा चाहिँ दिनु हुँदैन। फेरि त्यस्तो भन्यो भनेर फेरि मेरो गाइड साथीहरू रिसाइदेला नि, तेरोमा पछि फेरि हेर्छु नि हामीले भन्ला नि फेरि। त्यस्तो होइन साथी, तपाईँहरूले नि कमाउनुपर्छ, हामीले नि कमाउनुपर्छ, तर हरेक चिज हामीले पनि, तपाईँहरूले पनि सुविधा त हामीलाई नि दिनु पर्ने नि होइन। हामीले मात्र दिइराख्न त सकिन्न, त्यो हो नि त कुरो। कम्प्रोमाइज क्या, तपाईँहरू र हामी कम्प्रोमाइजमा चल्नुपर्छ। अब जे चिज पनि के भन्छ फ्रीमा पाइँदैन होइन। तपाईँहरू पनि नेपाली, हामी पनि नेपाली, हामी अब टिबेटबाट आएको भोटे त होइन होला होइन। त्यही भएर सबै चिज कम्प्रोमाइजमा चल्नुपर्छ, बिजनेस भन्ने चिजहरू होइन। त्यही भएर अबदेखि फ्री खाना, फ्री रुम चाहिँ खोज्दै नआउनु ल साथीहरू। डबल चार्ज हाट्ने हो त्यसो भए त। यस्तो चिजहरूलाई चाहिँ एकदम सेभ गर्नुपर्छ क्या। अब यस्तो चिज बनाउने मान्छे रहेन, यो ठुलो चाहिँ बनाउने मान्छे छ है, म सिधै भन्छु। यतिको ठुलो त मैले पनि बनाइदिन्छु, तर यिनीहरू कोही माइकलालले गर्न सक्छ भन्ने आश पनि लाग्दैन र गर्न पनि सक्दैन। यो चिजहरू भनेको हाम्रो लागि सुनभन्दा ठुलो चिज हो यिनीहरू। हेर्नु त स्ट्रक्चर, लाइनिङ हेर न, लाइनिङ हेर, यिनीहरूको त्यो हुन्छ नि बडी बिल्ड हेर न, आम्मा क्लियर हेर न, यस्तो दामी छ यार। यतिको ठुलो त जसले नै बनाइन्छ, तर यिनीहरू सकिन्न क्या। आम्मा यो चिजहरूलाई चाहिँ एकदम सेभ गर्नुपर्ने हुन्छ हामीले। पहिला यहाँ आएर भक्कु फुटबल खेल्थ्यो यार, त्यो पनि फुटेको फुटबल ल्याएर ड्याङ्क काटे। सो अब त जहाँ जुनै गाउँ पनि एकदम डेभलप भइसक्यो कि, डेभलप बनाइरहेछ र भइ पनि रहेछ, राम्रो पनि गरिरहेछ। र हाम्रो मेन कुरा भनेको टुरिस्टहरूलाई चाहिने भनेको इमर्जेन्सी। यो कस्तो भनेपछि जस्तै उनीहरू विदेशबाट आउँदाखेरि अब डाइरेक्ट आउँछ नि त, कोही एकदमै बिरामी हुन चान्सेस हुन्छ, त्यसको लागि पनि अहिले सुविधा भइसक्यो। एकदम सेफ भन्नाले 80% बाँच्ने सम्भावना छ कि। पहिला 20%, 30%, 40% थियो भने अब त्यसको डबल 80% भइसक्यो नि त। सो सबै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने एकचोटि मनाङ आएर घुम्नुहोस् होइन। प्लिज मेक अमेजिङ भिडियो होइन, ट्याग मी होइन, साँच्ची हो क्या, ट्याग मी। अनि मलाई पनि एकचोटि भेट्नुहोस्। तपाईँहरूलाई अब यो ठाउँको बारेमा, यो गाउँको बारेमा केही बुझ्न चाहनुहुन्छ अथवा यो ठाउँ चाहिँ कसरी चाहिँ यस्तो भयो भनेर, र तपाईँहरूलाई पहिला यो ठाउँ चाहिँ कस्तो थियो भनेर यदि जान्न चाहनुहुन्छ भने प्लिज गाउँमा आउनुहोस्, मलाई भेट्नुहोस्, 2 दिन टाइम दिनुहोस्, तपाईँहरूलाई छर्लङ्गट बनाइदिन्छु। अनि तपाईँहरूलाई फुल गाउँ हुन्छ नि, गाउँदेखि माथि उता गुरु रिम्पोछेको केभसम्म पनि म लिएर जान्छु तपाईँहरूलाई, म लिएर जान्छु कि म, त्यो पनि फ्रीमा, नो पैसा, ओन्ली फर माई भिलेज। तर म पनि तलबाट आएर होला है, स्या हुँदो रहेछ नि एकछु। तर फेरि कहिलेकाहीँ म यस्तो मुख छाडिदिन्छु क्या, हुन्छ नि, त्यो चाहिँ किन भनेपछि गलत भइरहेको ठाउँमा म फेरि ड्याङ्ग दिइहाल्छु। त्यही भएर नरिसाउनु होला है। रिसाउनुभन्दा अगाडि आफूले के गलत गरेको छ त्यो चाहिँ सुधार्नुपर्छ। फेरि
सिधै कुरा तपाईँहरूलाई साँच्चीकै हो कि गाउँदेखि माथि नेगुरुसम्म अझै त्योभन्दा टपमै जान मन लाग्यो भने म लिएर जान्छु तपाईँहरूलाई। त्यो पनि केमा थाहा छ? हेर्नुहोस्, यसमा लिएर जान्छु, यसमा म आँखी आँख, त्यो पनि मिथुन चक्रवर्तीको गीत बजाउँदै कसम से। सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई साँच्चीकै वेलकम छ, हार्डली वेलकम छ। हेर यस्तो दामी ठाउँ छ, हेर्नु न, कसम हो कि यस्तो दामी ठाउँ छ। तपाईँहरू एकचोटि आइदिनु पर्छ, आएर एक्सप्लोर गरिदिनु होला मेरो सानो गाउँलाई। यो चाहिँ हाम्रो गाउँको हस्पिटल होइन, अनि यो चाहिँ हाम्रो गाविस, अनि यो चाहिँ आमा समूहको भवन। अनि यसलाई भन्छ मनाङको लोकल स्याउ है केटा हो, लोकल स्याउ। लोकल स्याउ चाहिँ फेरि सानो सानो हुन्छ है, ठुलो हुँदैन। त्यहाँ पनि स्याउै स्याउ, लोकल स्याउ खान आउनुहोस् है सबैजना। हेर न, फुलै फुल क्या हो जहाँ गयो नि है, क्या दामी फुल आएछ त। यो चाहिँ फेरि त्यो हो कि मल हो कि मल, पछिको लागि भनेर राख्छ हामीले। दिस इज क्रिसमस ट्री। हाम्रो गाउँमा यही एउटा मात्र हो है क्रिसमस ट्री, फेरि अरूको पाउँदैन। यसलाई के भन्छ, यो के ट्री भन्छ? मैले चाहिँ क्रिसमस ट्री भनिदिन्छु है। अनि अहिले नयाँ बनाएको आँखी गोपालको दामी छोड्देन म देखाउँछु है। यो चाहिँ पुरै कटिङ गरेर कि ढुङ्गा नै कटिङ गरेर बनाएको छोड्देन छ कि क्या दामी छ क्या, लभली। अनि त्यो के अरे के भन्छ, त्यो पनि राखिएको छ कि यो के भन्छ यो धारालाई। अब मलाई चाहिँ यिनीहरूको नाम चाहिँ आउँदैन, तर म देखाउँछु है त तपाईँहरूलाई। यो धारालाई के भन्छ यार, म त बिर्सेँ। यो चाहिँ हाम्रो मनाङ जिल्लामा फर्स्ट हुन्छ नि ल्याइएको धारा हो। अनि यो ढुङ्गाहरू छ नि सबै कटिङ गरेको है, फेरि मेसिनले कट गरेर बनाएको। अब के भन्छ छोड्दैन होइन, यस्तो दामी छ भने। अनि छोड्दैन त दामी छ क्या। नाउ लेट्स गो टु आवर गुम्बा। गुम्बा चाहिँ सायद खुल्ला चाहिँ छैन होला, तर म बाहिरबाट यसो देखाइदिन्छु है तपाईँहरूलाई है त। यो चाहिँ हाम्रो गुम्बाको गेट होइन। कसरी हो ए, यो पनि हाम्रो पुरानो, सबभन्दा पुरानो के भन्छ छोड्देन है, धेरै पुरानो हो। यो चाहिँ साङबाल्ने ठाउँ। अनि यो चाहिँ हाम्रो पुरानो गुम्बा, सबभन्दा पुरानो गुम्बा यहाँ। यो एन्ड दिस इज द अमेजिङ। यस्तो दामी क्या यो फुल त। अनि यो चाहिँ किचन यतापट्टि, उतापट्टिको चाहिँ डाइनिङ। यो चाहिँ मुनि, यो चाहिँ हाम्रो नयाँ गुम्बा है। अनि यतापट्टि बनाएको चाहिँ छेमेहरू बाल्ने ठाउँ, यतापट्टि चाहिँ
सबैजनालाई यस्तो राम्रो फुलहरू रोपेको छ, कसैले मलाई पनि फुल पठाइदेऊ न यार। मलाई नि फुल एकदम मनपर्छ यार। आई रियली लभ टु वर्क इन गार्डन होइन, यस्तो मनपर्छ नि मलाई त फुल त। कसैले मलाई पनि पठाइदेऊ न यार। यतिकै भिडियो खिच्दै। हजुर हजुर अलि बस्ने सिजन सकेर समर भाइब। अहिले चाहिँ अब मेथा हान्ने ठाउँ चाहिँ यस्तो बनाएको छ होइन। यो चाहिँ मेथा हान्ने ठाउँ हो हाम्रो होइन। मेथा हान्ने ठाउँ पनि राम्रो बनाएछ अहिले, लभली। अघि बिहान म फेरि बाइक पुऱ्याउन आएको थिएँ क्या, घरमा बाइक राख्ने त्यो नै छैन, ठाउँ नै छैन। सो यहाँ राखेँ नि, पानीले पनि नहाल्ने, बाइक पनि सेभ हुने। सो अहिले मेरो रानी चाहिँ यहाँ छ है फेरि। पुरा कुनामा बसिरहेको रहेछ। म त फर्स्टमा त्यहाँबाट आउँछ नि, त्यो बाटोबाट आउने बित्तिकै कुन घरले गाउँलाई आइपुग्यो भने थाहा हुन्छ भनेपछि यता छोपलदेङको घरले क्या। छोपलदेङको घर चाहिँ सबभन्दा यता इन्डिङ पोइन्टमा अनि माथिपट्टि छ कि। अनि उसको घरमा चाहिँ बत्ती बाल्छ नि, यसलाई बल्ल गाउँलाई आइपुग्यो भने सबभन्दा अगाडि घर चाहिँ यहाँ देख्छ कि यसको। फापरे चरा रहेछ कि। तर यो साउमीको पनि काम छैन, यो जुमिङ त कसम जुमिङ लेन्स त यस्तो घिनलाग्दो रहेछ। फापरे चरा के हुन्छ कि यसलाई टाउकोमा चाहिँ डल्लो हुन्छ। सायद प्राय मान्छेहरूले सोधिरहेको हुन्छ सिबाकथोङ भनेको कस्तो हुन्छ। सिबाकथोङ भनेको भनेको चाहिँ हाम्रो मनाङमा पाइने एउटा जुस हो होइन। यस्तो दामी हुन्छ त्यो जुस चाहिँ। त्यो जुस पनि एकचोटि ट्राई गर्नु है। मेबी 1 ग्लासको 300 समथिङ पर्छ होला। दामी हुन्छ। त्यसको रुख चाहिँ यस्तो हुन्छ, तपाईँहरूले त्यहाँ मनाङको त्यो ठ्याक्क त्यसपट्टि भेट्न सक्छ कि। सायद आएको पनि रहेछ, आएर नै सुकिसिँदैछ, तपाईँहरूलाई देखाउँछु। सिबाकथोङको चाहिँ यस्तो हुन्छ, तर यसमा डेन्जर काँडा हुन्छ है। फेरि हाततिर छिर्यो भने त टेन्सन हुन्छ नि फेरि होइन। सिबाकथोङको चाहिँ यस्तो हुन्छ। अनि यो चाहिँ के गरेको भन्ला, यो चाहिँ फेरि आलुलाई यो भित्र हालेर अनि यसरी पुरेको हुन्छ। फर्स्टमा चाहिँ यस्तो हुन्छ, आलु राख्ने ठाउँ हो यिनीहरू चाहिँ। यसमा चाहिँ आलु हालेर अनि यस्तो गरेर राखिन्छ। अनि नेक्स्ट इयर चाहिँ यसको के भन्छ बिउ पनि गरिन्छ। अनि नेक्स्ट सिजनको लागि पनि एकदम सेभ हुन्छ आलुहरू है। यस्तरी गरेर राखिन्छ हाम्रो मनाङमा चाहिँ। क्या दामी छ नि त। लभली देख्दैन, लभली। यसलाई चाहिँ हाम्रो मनाङ्गी भाषाबाट चाहिँ अल्टाङसो भनिन्छ होइन। इट्स रियली भेरी नाइस। के भन्छ मेडिसिन फर यो टिथ हुन्छ नि, दाँतहरू किरा लाग्यो भने यसको भित्रपट्टिको गेडा हुन्छ नि, त्यसलाई चाहिँ कुटेर अनि त्यसलाई चाहिँ आगोमा लगाएर चाहिँ ट्याक्क लगाएर दाँत जहाँ दुखेको छ त्यहाँ राख्यो भने सन्चो हुन्छ भन्ने भन्छ है। तर आई एम नट स्योर है। फेरि मलाई चाहिँ स्योर छैन, मैले चाहिँ कहिले पनि गरेको छैन। फेरि हाम्रो गाउँलेहरूले भन्छ कि यहाँ त धेरै चिज भेटिन्छ कि, खोज तलास गऱ्यो भने धेरै चिज हुन्छ नि। यहाँ मेन कुरा चाहिँ यो के भन्छ रिसर्च गर्ने मान्छेहरू चाहिन्छ कि। रिसर्च गर्ने मान्छेहरू भयो भने यहाँ जे चिजमा पनि एकदम हुन्छ नि, खतरा चिजहरू पाइन्छ यहाँ। साँच्ची हो कि धेरै चिजहरू पाइन्छ कि। यसलाई चाहिँ मेफागी भन्छ हाम्रो मनाङ्गी भाषाबाट। तर सुन्नमा आएको छ कि यो पनि एकदम राम्रो, ग्यास्ट्रिकको लागि एकदम बवाल हुन्छ भन्ने सुन्न आएको छ है। मैले एकचोटि एकजनालाई सोधेको थियो, एउटा बुढालाई। एन्ड मैले टिकटकमा पनि 1-2जनाले देखाएको हेरेको थियो। यसलाई भन्छ मेफागी।
यस्तो दामी ग्यास्ट्रिकको लागि बब्बाल हुन्छ अरे के यो। अनि यो चाहिँ के भन्छ थाहा छैन। पहिला जमानामा हामी चाहिँ बच्चा हुँदाखेरि यसले हानेर खेल्थ्यो कि हान्दाखेरि कपालतिर टाल्ने। अनि त्यसमा फेरि यो चाहिँ घोडा गाईहरूको लागि चाहिँ एकदम खतम के। कस्तो भनेपछि घोडा गाईको त्यो जुन जिउतिर टाल्यो भने सर्दा सर्दै आँखाभित्र छिर्ने डर पनि हुने कि एकदम नराम्रो हुन्छ यो चाहिँ। अनि हामी चाहिँ बच्चा बेलामा टिपेर या एकअर्कालाई हान्दै खेल्थ्यो कि राम्रो। पहिला पहिलाको घरहरू यस्तो दामी छ नि होइन, यस्तो राम्रो छ। अब हेर्ने मान्छे छैन। काठमाडौँमा बस्नेहरू सबैलाई बालै छैन होइन। बाआमाले यत्रो दुःख गरेर बनायो। अब छोराछोरीहरू काठमाडौँमै बसेको छ, रमाइलो गरेको छ होइन। मतलब छैन। घरहरू सबै रक्सी लगाएको जस्तै यता ढल्ने उता ढल्ने भइसक्यो। कसैले आएर बनाइदिने पनि होइन, गाह्रो छ। नत्र त यस्तो ब्युटिफुल ठाउँ छ नि, घरहरू सबै भत्किसक्यो। यस्तो राम्रो राम्रो घरहरू छ, यस्तो राम्रो घर छ नि अब के गर्ने। बस्ने कोही छैन। अब घरभित्र यस्तो भएको छ अहिले, यस्तो छन् घरहरू बाङबुङ गएर। यस्तो राम्रो घरहरू, यिनीहरू ट्रेजर हो नि, मनाङको ट्रेजर हो। अब समयअनुसारले सबै चिज बद्लिँदै गयो। अब के गर्नु, धनीमानीहरू गाउँघरमा हेर्दैनन्, गाउँघरमा के भइरहेछ मतलबै दिँदैन होइन। गाउँघर डुब्न लाग्छ, बालै छैन। काठमाडौँमा बस्यो, चिया खायो, गफ हान्यो, ठुल्ठुलो कुरा गऱ्यो, ताङबो हइजङ देजी ताङबो हइजङ देजी, ताङबोको कुरा छोडिदिउँ। अब गाउँहरू कसरी बनाउने, गाउँको जो के भन्छ भ्रष्टाचार छ त्यसलाई के गर्ने त्यो सोच्दैन होइन। त्यही त नि। अनि हामी फ्रस्ट्रेसन क्या, अब यो भएन त्यो भएन, हामी पो फ्रस्ट्रेसन हुने। सो अब चाहिँ आजको लागि यति नै। मेरो गाउँ घुमाइ पनि भयो र मैले तपाईँहरूलाई जे भन्नुपर्ने थियो त्यो पनि भनियो होइन। सो अर्को भिडियोमा भेट्नुपर्छ है हामीहरू, चियाटो लाएर है। हेर्नु स्याउै स्याउ के अब चोरिदिउँ के हो, फेरि चोर्न चाहिँ हुँदैन यार। पहिला चाहिँ चोर्थ्यो कि, किनभने हरेक गाउँमा धेरै स्याउहरू थिएन नि, 3-4वटा घरमा मात्र थियो होइन। सो त्यतिखेर चाहिँ चोर्न जान्थ्यो फेरि। अहिले त वाक्क बसिदियो खाँदा यहाँ त्यहाँ, नो इन्ट्रेस्ट। जसको घरमा पनि अब हुन्छ नि के अरे स्याउ नै स्याउ कि, अब यता नि स्याउ उता नि स्याउ कि, स्याउ हेर्दा हेर्दै हैरान हुने कि, जसकोमा पनि स्याउ। ऊ हेर न यहीँ छ कि स्याउ, यसो टिपेर क्वाप्प टिपेर लुवाप्प खाइदिउँ जस्तै कि फेरि। ल आजको भिडियो चाहिँ यति नै। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जे भनेको छ ध्यान दिएर हेर्नु होला, सुन्नु होला, बुझिदिनु होला होइन। किनभने नराम्रो बोलेको छ भने ट्याक्क कमेन्ट हान्ने, तिमीले यो बोलेछ है, यो ठिक छैन है भनेर, त्यहाँ मैले जवाब दिइन्छ। होइन भने पछाडि कुरा काट्ने काम चाहिँ नगर्ने, किनभने पछाडि कुरा काट्दाखेरि झ्याउ लाग्छ कि, कान कराउँछ कि है। बाई बाई, सी यु टुमारो।